नमस्कार आदरणीय श्रोता तथा दर्शक दिन यहाँलाई स्वागत छ हाम्रो च्यानलमा र आजको विषयवस्तु रहेको छ रातारात हिरो रातारात जीरो। विगत केही समय अगाडिदेखि सामाजिक सञ्जालमा विभिन्न किसिमका भाइरल भिडियो भाइरल फोटोहरूको विषयवस्तुलाई लिएर तयार पारिएको सामग्री हामीले शुक्रबार.com साभर गरेका हौँ र यो लेख मङ्सिर 2 गते बिहिबार छापिएको छ। सामान्य विद्यार्थी कुसुम श्रेष्ठको तरकारी बोकेको तस्बिर फेसबुकमा भाइरल भयो। उनी एकाएक दुनियाँले चिन्ने किशोरी भइन्। यसरी सामाजिक सञ्जालले कसैलाई रातारात हिरो बनाउन सक्छ, उसो त जिरो पनि बनाउन सक्छ। सूचना अभिव्यक्ति विचार आदिका प्रचार तथा आदान प्रदानका लागि उपयोगी सामाजिक सञ्जाल शक्तिशाली हुँदै गएको छ। यसलाई सदुपयोग गर्ने पनि छन् र दुरुपयोग गर्ने पनि यत्तिकै छन्। धनबहादुर खड्काले सामाजिक सञ्जालका विभिन्न पक्ष खेलाएका छन्। 2073 कार्तिक 12 गते रूपचन्द्र महर्जन नामको फेसबुक आइडी भएका एक व्यक्तिले आफ्नो फेसबुक पेजबाट 2 तस्विर पोस्ट गरे। ती तस्विरमध्ये एउटा एक युवती गोल भेडाको क्रेट बोकेर झोलुङ्गे पुल पार गरिरहेकी थिइन् र अर्कोमा गोल भेडाको क्रेट बेच्न राखेको ठाउँमा फोनमा कुरा गरिरहेकी थिइन्। रूपचन्द्रसँग जोडिएका फेसबुक फ्रेन्डले उक्त तस्विरलाई मन पराउँदै गए र सेयर गर्दै गए। 2 दिनपछि त सामाजिक सञ्जालभरि त्यो तस्विर फैलिएको थियो र तस्विरले नयाँ नाम पाएको थियो, तरकारी वाली। पछि थाहा भयो उनको नाम कुसुम श्रेष्ठ रहेछ, उनी गोर्खाकी हुन्। 2072 असार 15 गते शम्भु दङ्गल फेसबुक आइडीबाट पोस्ट भएको तस्विर नेपालमा भाइरल भएको थियो। खेतमा हिलो खेल्ने क्रममा एउटा महिलामाथि एक पुरुषले दुर्व्यवहार गरे जस्तो देखिने उक्त तस्विरले पोस्ट भएको केही समयमा नै सामाजिक सञ्जाल कब्जा गर्यो। ती पुरुष थिए तत्कालीन कृषि मन्त्री हरि पराजुली। उनको उक्त तस्विर हेर्नेहरू मन्त्री पराजुलीले दुर्व्यवहार गरेको कुरामा एकमत भए। आलोचना यसरी बढ्यो कि उनलाई मन्त्रीका लागि सिफारिस गर्ने पार्टी नेकपा एमाले मन्त्री परिषदबाट फिर्ता बोलाउने निर्णय गर्नु पर्यो। ती महिलाले पत्रकार सम्मेलन गरी आफूमाथि मन्त्रीले दुर्व्यवहार गरेको नभई हिलो छ्यापाछ्यापका क्रममा त्यस्तो देखिएको भने पनि कोही मान्ने तयार भएनन्। नेपालको परिप्रेक्ष्यमा सामाजिक सञ्जालका कारण भएका 2 ठुला घटनाई हुने गोर्खाकी सामान्य किशोरीलाई सेलिब्रिटी बनाउनेदेखि मन्त्रीलाई सामान्य हैसियतमा जानेसम्मका सामाजिक सञ्जालको प्रत्यक्ष भूमिका देखियो। यति मात्र होइन, अर्चना पनिरु नामकी युवती अर्धनग्न तस्विरले रातारात चर्चामा भइन्। नाकाबन्दीको समयमा इन्धन अभाव हुँदा लिफ्ट दिने र लिनेको व्यवस्थाको सुरुवात फेसबुक ग्रुप कारफुल काठमाडौँले थालेको थियो। मेडिकल क्षेत्रमा रहेको विकृति विरुद्ध डाक्टर गोविन्द केसीको समर्थनमा आम जनता उत्रिनुको श्रेय पनि सामाजिक सञ्जाललाई जान्छ। यसै गरी पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका पक्षमा जनमत सिर्जना गर्ने काम पनि सामाजिक सञ्जालले नै गरेको हो र सामाजिक सञ्जालकै कारण एमाले नेता शङ्कर पोखरेलको बौद्धिक नेताको छविमा धाक लाग्यो। विश्व बजारमा केही समय अघिदेखि नै प्रभावशाली देखिएको सामाजिक सञ्जाल पछिल्लो केही वर्षदेखि नेपालमा पनि बलियो बन्दै गएको छ। सोसियल मिडिया विज्ञ उज्जवल आचार्य पछिल्ला उदाहरणले सुन्दरताको धारणा श्रमप्रतिको दृष्टिकोण गोपनीयताको सीमा मात्रै नभएर सोसियल मिडियाको बढ्दो प्रभावलाई देखाएको बताउँछन्। उनलाई लाग्छ सोसियल मिडियामा गम्भीर कुराभन्दा बढी हल्ला कपुरका कुराहरू बढी चर्चामा हुने गरेको छ। मानव अभिरुचिका विषयमा भने यो ठिक छ, तरकारीवाली वा चायवाला पनि यसै कोटीमा पर्छन्। हिजोआज तरकारीवाली उपनामले चर्चित कुसुम श्रेष्ठ यसैको पछिल्लो संस्करण त्रिभुवन विश्वविद्यालयका समाजशास्त्र विभाग प्रमुख युवराज लुइटेल कुसुमको तस्विर भाइरल हुनुको कारण सौन्दर्य ठान्छन्। चायावालाले बनाएका तरकारीवाली यति विघ्न चर्चित हुनुको कारण खोज्न उनले तस्विरमा सौन्दर्य खोजेर मात्रै पुग्दैन, उनी नेपालभन्दा पहिले भारत पाकिस्तान लगायतका मुलुकहरूमा चर्चित भएकी थिइन्। यसरी चर्चित हुनुको कारण थिए पाकिस्तानी चायावाला असरत खान चायावालाको तस्विर भने इन्स्टाग्राममा भाइरल बनेको हो। पाकिस्तानी फोटोग्राफर जिया अलीले उनको तस्विर अपलोड गरेकी थिइन्।
कुसुम को तस्वीर फेसबुक में पोस्ट होता को बहुत ही पाकिस्तानी चियावाला को लुक्स का बारे में सामाजिक सञ्जाल र संचार माध्यम में चर्चा सेलाई सकेको थिएन। उनको अन्तर्वार्ता लिने विज्ञापन में मोडलिंग का लागि अफर गर्नेहरुको लहर चलिरहेको बेला कुसुमले गोलभेडा बोकेको तस्वीर सामाजिक भएको हो। त्यसपछि चियावाला को चर्चा गरिरहेका भारत का ट्विटर प्रयोगकर्ताले कुसुम को उक्त तस्वीर पोस्ट गर्दै तरकारीवाली को संज्ञा दिए। भारतीय ट्विटर प्रयोगकर्ता माझ लोकप्रिय बन्दै गएपछि कार्तिक 17 गते बीबीसी हिन्दीले तरकारीवालीले आफ्नो लुक्स से किया इन्टरनेट पर कब्जा भन्दै समाचार बनायो। बीबीसी हिन्दी को समाचार बनाएपछि बीबीसी नेपालीले पनि त्यसलाई पछ्यायो। त्यसपछि नेपाली समाचार माध्यमले सोही समाचारलाई साबर गरे। सीमित नेपाली सामाजिक सञ्जाल प्रयोगकर्ता माझ रहेको कुसुमको चर्चा त्यसपछि भने व्यापक भयो। परिवर्तित जीवनशैली नेपाल की तरकारीवाली भनेर सामाजिक सञ्जालमा कुसुमको तस्वीर भाइरल भएको थियो। यी तरकारीवाली को हुन् कहाँ की हुन् भन्ने कुरा चाहिँ भाइरल भएको केही दिनपछि मात्र खुल्यो। उनको नाम र ठेगाना खोलेपछि फोटोसुट गरेर अन्तर्वार्ता लिने क्रम चल्यो, जसका लागि नेपालमा नाम चलेका प्रख्यात मिडियाले ऊर्जा खर्चिए। पछिल्लो समय भने प्राय टास्टबी र अनलाइनको उनलाई पछ्याइरहेका छन्, जसका कारण उनको जीवनशैली एकाएक फेरिएको छ। एक हप्तादेखि उनको काम भएको छ फोटोसुट गर्नु र अन्तर्वार्ता दिनु। 40 वर्षीय चन्द्रलाल र 38 वर्षीय ज्ञानु श्रेष्ठकी एक्ली छोरी हुन् कुसुम। सामान्य किसान परिवारकी उनी दसैँ तिहारको कलेज बिदामा घर आएकी थिइन्। त्यही बेला घरकी एक्ली सन्तान कुसुमले सदा चाहिँ आमा बाबुलाई बारीबाट तरकारी टिपेर बेच्न फिक्सलिङ ल्याउन सहयोग गरेकी थिइन्। चितवनमा केस्ट मोडल कलेजमा कक्षा 11 पढिरहेकी छिन् उनी। तरकारीवाली भन्ने सानामसँग कुसुमको बिमती छ। भन्छन् म फुर्सदमा मात्रै तरकारी बेच्न सघाउनु भएकोले तरकारीवाली नाम उपयुक्त भएन। के पाइन् उनलाई अहिले बधाईको ओहिरो लागिरहेको छ। टिआरपी लाइक ट्विटर र सेयरको होडबाजीमा रहेका सञ्चार माध्यमले पछ्याइरहेका छन्। अल्पकालीन सेलिब्रिटीको कारण आनन्द उनलाई प्राप्त भइरहेको छ। भन्छन् गाउँको नाम फैलाएकोले स्यापसी भइरहेको छु। खासमा उनले प्राप्त गरेको यति हो, विश्व बजारमा यसरी हिट हुनुहरूको आर्थिक हैसियत पनि उकासिएको देखिन्छ। जस्तो उनीभन्दा एक महिना अघि मात्रै यसै गरी चर्चित बनेका पाकिस्तानी युवक असरत खान मोडलिङमा व्यस्त भइरहेका छन्। त्यसले उनलाई आर्थिक र सामाजिक हैसियत वृद्धि भइरहेको छ, तर कुसुमलाई भने त्यो अवसर प्राप्त भएको छैन। फिल्म लम्फुले हिरोइनका रूपमा अफर गरेको छ उनलाई, तर कुसुमले यो अफरलाई गम्भीरतापूर्वक लिएकी छैनन्। यसै पनि नेपालको फिल्म क्षेत्रलाई करियरका हिसाबले आकर्षण मानिँदैन। जीवन निर्वाहका हिसाबले सङ्कटग्रस्त क्षेत्रकै रूपमा रहेको फिल्म क्षेत्रबाट उनले लाभ उठाउन सक्ने स्थिति छैन। यसबाहेक चर्चाको भेल छोप्ने उक्त फिल्मका निर्माता निर्देशकले यसो गरेको हुन सक्ने प्रशस्त आधार छन्, किनभने यो फिल्म बनाउने घोषणा गरेको नै लामो समय बितिसकेको छ, तर अहिलेसम्म बनाउने सुरसार देखिएको थिएन। कुसुमसँगै फिल्मलाई फेरि एकपल्ट चर्चामा ल्याउने कोसिस गरिएको छ। फिल्म उनको रुचिको विषय पनि होइन। शुक्रबारसँगको कुराकानीमा उनले फिल्म क्षेत्रमा खास रुचि नभएको बताइन्। उनले भनिन् फिल्म त्यति हेर्न गरेकी पनि छैन, नाच्ने गाउने कुरामा खासै रुचि छैन। नर्सिङ आफ्नो रुचिको क्षेत्र भए पनि आर्थिक अभावकोले पढ्न नपाएको उनले बताइन्। तर पढाइका लागि उनलाई सहयोग गर्ने हातहरू भने यो चर्चाले जुटाइदिन सकेन। त्यसैले उनी आफैले चर्चा बाहेक केही प्राप्त नभएको महसुस गरेकी छिन्। औरख र सौन्दर्यताको कम्बिनेसन कुसुम श्रेष्ठलाई पछिल्लो समय सुन्दरताको बिम्बका रूपमा प्रस्तुत गर्न थालिएको छ, जसले उनी चर्चित हुनुको अर्को महत्त्वपूर्ण पक्ष छायामा पर्दै गएको छ। उनी नेपालकै राम्री युवतीका रूपमा होइनन्, आफ्नै पौरखमा रमाउने सुन्दर युवतीका रूपमा चर्चित भएकी थिइन्। सौन्दर्य बजारले बनाएका मानकलाई आधार बनाएर कुसुमलाई निहाल्ने हो भने उनी औसतभित्रै पर्छिन्। राम्रालाई हिरोइन वा हिरोइनलाई राम्रा
देखने आँखाहरूबाट हेर्दा तरकारी बेच्ने युवती पनि यति राम्री भन्ने आश्चर्य भावले यो तस्विर भाइरल भएको हो। अघिल्लो चरणका धेरै ट्विटर वालाले सौन्दर्य र पौराको कम्बिनेसन भन्ने कुरा अर्थाउँदै पोस्ट गरेको छ। कुसुम आफूलाई पनि तरकारी बोकेको बेला खिचेको फोटो भएर सबैले मन पराएका हुन् जस्तो लाग्छ। मान्छे म त्यति राम्री छैन। सामाजिक सञ्जालको लाभ लिनेहरू कुसुमलाई सामाजिक सञ्जालले थाहै नदी चर्चा दिलायो न उनले कल्पेकी थिइन् न चाहेकी नै। तर नेपालमा यसको जन लाभ उठाउनेहरू पनि छन्। तिनमा अर्चना पनिरको नाम सबैभन्दा माथि आउँछ। उनलाई चर्चामा ल्याउन उनले आफ्नो अर्धनग्न तस्विरहरू फेसबुकमै अपलोड गरेकी थिइन्। एक कलिली युवती अर्धनग्न तस्विर फेसबुकमा देखिएपछि ती भाइरल हुने गए। जुन अर्चना र उनका कर्ममाका लागि उनलाई सघाउने उनकी आमाले चाहेका थिए। सामाजिक सञ्जालमा तस्विर छरिँदै गएपछि अश्लीलता फैलिएको आरोपमा प्रहरीले उनलाई गिरफ्तार पनि गर्यो। टिआरपीको दबमा रहेका केही अनलाइन मिडियाहरूले छापाए। उनले हिट हुनु अर्को खण्डा फ्याँकिन् पोर्न स्टार बन्ने सपना रहेको। त्यसपछि पनिरको तस्विर र सपना यसरी भाइरल भएकी सुदूरपश्चिमाञ्चलको महेन्द्रनगरकी एक सामान्य युवतीलाई नचिन्ने कमै भए। उनको यो चर्चाको लाभ उठाउन त्यति बेला पनि फिल्म कर्मी डेरी अघि सारे। उनलाई लिएर केही भिडियो र एउटा फिल्म पनि बन्यो। तर अपेक्षित व्यावसायिक सफलता हासिल नभएपछि अर्चनालाई तिनीहरूले दोहोऱ्याएनन् र अहिले जीविकोपार्जनका लागि उनी एउटा डान्स बारमा काम गरिरहेकी छिन्। सही कार्यमा सामाजिक सञ्जालको दुरुपयोग भएको खण्डमा आमजनले लाभ उठाउन सकेका थुप्रै उदाहरणहरू छन्। नाकाबन्दीका समयमा चलेका कारपुलिङ अभियान सामाजिक सञ्जालले दिएको लाभमध्ये एक हो। भारतले नाकाबन्दी लगाउँदा फेसबुकबाट सुरु भएको थियो कारपुलिङ अर्थात् लिफ्ट माग्ने र दिने प्रचलन। यसको सुरुवात सुमन श्रेष्ठले गरेकी थिइन्। ट्याक्सी र सार्वजनिक सवारी साधन नपाएपछि बाटोमा हिँड्दै गर्दा आफ्नो खुट्टामा समस्या आएपछि पहिलोपल्ट उनले लिफ्ट मागेको बताउँछिन्। बाटोमा कोही कारमा र कोही बाइकमा एक्लै हिँडिरहेको देखेपछि उनलाई लिफ्ट माग्ने र दिने प्रचलनको राहत हुने आइडिया सोच्यो र फेसबुक ग्रुप बनाए कारपुल काठमाडौँ। उक्त ग्रुपमा एक हप्तैमै 1,00,000 भन्दा बढी जोइन भए। फेसबुककै लिफ्ट माग्ने र दिने यो प्रक्रिया भाइरल हुँदै बाटोमा आइपुग्यो। पछि अनजान व्यक्तिले पनि लिफ्ट माग्ने र दिने क्रम चल्यो जसको लाभ धेरैले उठाए। यसै गरी मेडिकल शिक्षकमा रहेको विकृति विसङ्गति विरुद्ध अनसान बसिरहेका डाक्टर गोविन्द केसीका पक्षमा जनसमर्थन जुटाउन र सरकारलाई दबाब दिन पनि सामाजिक सञ्जालको प्रयोग भएको थियो। सामाजिक सञ्जालमै चलाएको अभियानका कारण सडकमा ठुलो मास देखिएपछि सरकार सहमति गर्न बाध्य भएको छ। सामाजिक सञ्जालका कारण ठुलो क्षति बिहोर्ने एमाले नेता तथा पूर्व कृषि मन्त्री हरि पराजुली 2072 असल 15 गते मन्त्री पद र सामाजिक छवि दुवै खोपाईबाट जाँदा हिलोमा मिसिए। खेतमा उनले गरेको रमाइलो शम्भु दङ्गल नाम फेसबुकबाट आइडीबाट पोस्ट नगरेको भए ठुलो इस्यु नै बन्थेन। जब सामाजिक सञ्जालमा उक्त तस्विर पोस्ट भयो त्यसपछि कृषि मन्त्री जस्तो पटमा असीम व्यक्तिले निष्कृष्ट हरकत गरेको भन्दै भाइरल भइहाल्यो। सामाजिक सञ्जालमा भाइरल भएपछि यसलाई सञ्चार माध्यमले पनि महत्त्व साथ उठाए। सामाजिक रूपमा भएको उनको आलोचनाका कारण उनलाई मन्त्रीका लागि सिफारिस गर्ने पार्टी नेकपा एमाले तुरुन्तै मन्त्री पदबाट फिर्ता बोलाउने निर्णय गर्यो। ती महिलाले नै पत्रकार सम्मेलन गरी आफूमा त्रिमन्त्री पद दुर्भाग नभई हिलो छ्यापछ्याको लागि गर्दा भएको भनी मान्न तयार भएनन्। सामाजिक सञ्जालमा कुनै पनि कुरा सार्वजनिक गर्नु अघि निकै ख्याल पुर्याउनु पर्ने शिक्षा एमालेकै अर्का नेता शङ्कर पोखरेलले पनि सिके। केही समय अघि बौद्धिक नेताको छवि बनाएका उनले गरेको एउटा ट्विट सामाजिक सञ्जालमा भाइरल हुन पुग्यो। उनको आलोचना सहित उनले ट्विटरमा लेखेका थिए, मधेसी जनता अधिकांश कालो बनेका छन्। मधेसी मोर्चाले असोज दिनलाई कालो दिवस मना भनेर यहाँको जनताको सम्मान गर्न खोजेको कि अपमान बुझ्न गाह्रो भयो।
ट्विटर में अभ्यस्त भुक्तभोगी अनुसार उनके ट्विटर मार्फत भन्न खोजे कुरा सही भए पनि प्रस्तुति केही फितालो देखिएकोले उनीमाथि गाली को वर्षा भएको हो। यो लेख हामीले शुक्रबार.com बाट साझा गरेका हौं र यो लेख लेख्नु भएको छ डीबी खड्का ज्यूले। मंसिर 2 गते बिहीबार यो लेख छापिएको छ। आदरणीय श्रोता तथा दर्शकवृन्द, अरु धेरै जानकारी सूचना त्यस्तै गरी मनोरञ्जनको लागि हाम्रो च्यानल अवश्य सब्स्क्राइब गर्नु होला र त्यस्तै गरी भिडियोलाई लाइक गरिदिनु होला। तपाईलाई लागेको कुरा तल कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ।